ज्ञानेन्द्र शाही, मन्त्रीमाथि जुन दुर्व्यवहार भयो, हलानो भयो, फलानो भयो भनेर पार्टीका झोले कार्यकर्ताहरू ब्रुक ब्रुक उफ्रिया छन्, त्यो भिडियो 10 पटक हेर, कुनै पनि एकजना मान्छेले पेन रोक्न मिल्छ? मन्त्रीमाथि दुर्व्यवहार भयो भनेर जो जो ब्रुक ब्रुक उफ्रेर कराइरहेका छौ नि, ब्रुक ब्रुक उफ्रेका छन् मन्त्रीमाथि दुर्व्यवहार भयो। दुर्व्यवहार भने के हो? कालो मुसो दल्ने हो, त्यो दुर्व्यवहार भएको छ। एउटा मन्त्रीले गर्दा एक एक घन्टा तपाईँको प्लेन रोक्न पाइन्छ? यहाँ आएर झुटो बोलेको छ नेगेशज्यूले, म टिकट देखाइदिउँ, एक घन्टा ढिलो गरे हो कि होइन भनेर। खुब यहाँ आएर तपाईँको मुसो जस्तै लुकेर बसेको थिएँ एयरपोर्टमा, अनि यहाँ आएर तपाईँको पर फेसबुकमा झुटो लेख्ने, पारसको कुरा गरेका छ भनेर लेख्नु भएको छ। पारसको कुरा गरेको छ कहीँ? म भिडियो देखाइदिउँ, आज पत्रकार सम्मेलन हुँदैछ, यस्ता झुट बोल्नेहरूको पर्दाफास हुनैपर्छ। अनि खुब गणतन्त्र ल्याएँ, लोकतन्त्र ल्याएँ, दुनियाँ ल्याएँ भन्छौ, भन्दाखेरि एकजना जाबो मन्त्रीले एक एक घन्टा प्लेन रोक्दाखेरि पनि चुप लाएर सुतेर बस्ने जनता विवेक कुरा विरोध गर्न पाइन्छ, तर शैली ध्यान दिनुहोस् भन्नुभयो। शैली के गर्ने? मैले प्रश्नको उत्तर सुन्न नपाउने? के सोधेको छ मैले त्यहाँ? मन्त्रीज्यू, तपाईँले ढिला गर्नुभयो, के का लागि ढिला गर्नुभयो तपाईँले? तपाईँ कता मौज मस्तीमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भने हो? एक एक घन्टा ढिलो गर्नपछि मौज मस्तीमा हुँदैन, चाहिने कुरा गर्नुपर्छ यार। खुब गणतन्त्र लोकतन्त्र, गणतन्त्र यसैका लागि ल्याएको। राष्ट्रपतिले पुरा सडक जाम गर्छिन्, जो जो विरोध गर्नुहुन्छ यसमा, कि त राष्ट्रपतिको त्यो जाम छ नि काठमाडौँमा, त्यो जाम पनि सहेर बस्नुहोस्। म त भन्छु नेपाल अधिराज्यभरि जहाँ जहाँ यिनीहरूले अनैतिक काम गर्छन् त्यसको नागरिकले विरोध गर्नुपर्छ। बडा ठुलो कुरा गर्छन् राजा, पारसको कुरा गरेर झुट बोल्ने मन्त्री जस्तो मान्छे भएर भिडियो देखाइदिन्छु आज पत्रकार सम्मेलनमा, कहाँनिर कसले पारसको कुरा गरेको छ? हावातालका झुट बोल्ने, धेरै धेरै झुट बोल्ने गर्दा रहेछन् र यी सारा एमाले पार्टीका कार्यकर्ताहरूको टाउको फुट्यो, अब मुटुमा आगो लाग्यो। तिमीहरू भनेका दास हौ बिचरा, अहिले पनि तपाईँको अझै यसको सपोर्ट गर्ने दास हौ, एरोप्लेन एकैसा बाबा बुवाले किन्दा होइन, बुझ्यौ कि नै? नागरिकको हामीले प्लेनको टिकट काटेर टाइममा उड्न पाउनुपर्छ, टाइममा उड्न पाउनुपर्छ। खुब ठुलो ठुलो साम्यवादको सपना बाँड्नेहरू हो। एउटा तिम्रो नेताले प्लेन रोक्दाखेरि पनि विरोध गर्दा, नागरिकले तपाईँको यसरी किन ढिला गरी भने स्पष्टीकरण माग्दाखेरि पनि तपाईँ त्यसमा तपाईँको मन्त्रीको अपमान देख्ने शैली भएन भन्ने, सबै तपाईँहरू भनेको दास हो, दासत्व यगेश भट्टराईको गुलाम गरेको। मैले यगेश भट्टराईको व्यक्तित्वमाथिको क्वेसन छैन, ऊ मेडिकल माफिया हो, मेडिकल माफिया थियो, मेडिकल माफिया हुनुहुन्छ। मन्त्रीज्यू भनेर के खुट्टामा पाउमा दाम चढाउनु पर्ने, दाम चढाउने हो कुरा गर्नुहुन्छ यार? एउटा नागरिकको हैसियतले जुन काम गरियो त्यसमा मेरो कुनै पछुतो छैन। मन्त्रीले झुट बोलेका छन्, त्यो झुटको पनि पर्दाफास हुन्छ, छिटै झुट बोल्न पाइन्छ मन्त्री जस्तो मान्छे भएर? एक त ढिला आउने बिचरा, ढिला आउने एक त, अनि खुब तपाईँको अरूलाई नैतिकता सिकाउनुहुन्छ त, काममा टाइममा काम गर्नुपर्छ, टाइममा काम गर्नुपर्छ, आफू टाइममा आउनुपर्छ कि पर्दैन? योगेश भट्टराईले जुन तपाईँको कुरा, जुन कुरा योगेश भट्टराईले ल्याएर फेसबुक स्टाटसमा लेखेका छन् सबै झुट हो, सबैको सबै झुट हो। उनलाई 15 मिनट होइन, 6 बजेर 15 मिनटमा प्लेन उड्ने भनेको प्लेन 7 बजेर 8 मिनटमा उडेको छ, यो के हो? म टिकट देखाउदिन सक्छु। एक घन्टा करिब करिब एक घन्टा तपाईँको रोकेका छन् प्लेन, प्लेनभित्र कसैले पनि दुर्व्यवहार गरेको छैन, दुर्व्यवहार गर्दै भए घाँटी समाएर निकालेर बाहिर राखिदिन्थे। नागरिकको शक्ति देख्नु, त्यो कसैले पनि दुर्व्यवहार गरेको छैन। सोधेको छ तपाईँले किन ढिला गर्नुभयो, नेपालको संविधानमा कहाँनिर लेखेको छ तपाईँलाई ढिला गर्ने प्लेन रोक्न पाउने अधिकार? नागरिकको काम र कर्तव्य हुन्छ, तपाईँ जस्ता सबै झोला बोक्दै हिँडे हुँदैन नेगोसी भनेर मान्छेले कुरा गरिरहेको छ। त्यसमा तपाईँको आपत्ति छ भनेर फेसबुकमा कमेन्ट लेख्ने, भित्र गएर हेर्ने भने पार्टीका झोले कार्यकर्ता, त्यसमा केही पनि फरक पर्दैन। दासत्व स्वीकार गर, दास बन, गुलाम हौ। पढे लेखेका विद्वान भन्छन्, ती विद्वान पनि झोले भएको देखाएको छु मैले आज। के विद्वान त हासिल गर्यौ तिमीहरूले? किताब पढेर विद्वान भइन्छ? बडा अचम्म कुरा गर्छन् यार। राष्ट्रपतिले सडक जाम गरिन् त्यहाँ पनि विरोध गरिन्छ, कसैको टाउको फुट्छ फुटाएर देखाउँ,
नागरिकलाई तपाईँको उ गर्न पाइन्छ? त्यो प्लेनमा म छु, तपाईँहरू हुनुहुन्छ? एक घन्टा लेट भइसक्यो प्लेन उठ्दैन, दुई घन्टा एक घन्टा लेट भइसक्यो प्लेन उठ्दैन, किन उठ्दैन भनेको मन्त्रीज्यूले रोक्नु भएको छ अरे प्लेन? पुरा आकाशमा प्लेन रोकिदिने, भोलि बिहान आउँदा पनि हुँदैन, अहिले बिहानको फ्लाइटमा आउँदा हुँदैन, बिहानको फ्लाइटमा आए पनि त हुन्छ नि दादागिरी गर्ने? कि त टाइममा हिँड्नु पऱ्यो नि, अरूलाई टाइममा हिँड भनेर सिकाउने मान्छेले आफू टाइममा हिँड्नु परेन? हामी त्यस्तो नेपालको निर्माणको परिकल्पना गर्ने गर्दाखेरि तपाईँको मन्त्रीलाई एउटा प्रश्न गर्दाखेरि तपाईँको प्लेन ढिला भयो, तपाईँले टाइममा उड्नु भएन भनेर प्रश्न गर्दाखेरि मन्त्रीमाथि गरे, अपमान गरे, बेइज्जत गरे, यी मिडियाहरू हेर नै हेर नै, यी जो यी ठुला ठुला मिडियाहरू भन्ने छन्। त्यही भएर आग्रह गर्छु म, सत्य तथ्य कुराको पछाडि दौडिनु होला कृपया, म आग्रह गर्छु। कसैमाथि अपमान गरिएको छैन, अपमान गर्ने अधिकार पनि छैन, हामी कसैलाई अपमान गरेका छैनौँ। तपाईँलाई मैले यति मात्र आग्रह गरेको, यति मात्र आग्रह के गरेको भने, अपमान गरिएको छैन, अपमान भएको छैन कसैको पनि। जो जो तपाईँको यसको विरोध गर्छन् ती पार्टीका कार्यकर्ता, त्यो पनि योगेश भट्टराईका स्पेसल ट्रेनिङ कार्यकर्ता हुन्, उनीहरूप्रति हाम्रो केही आपत्ति छैन। गुलाम गर, गुलामी गर, चाकडी गर, जाऊ र खुट्टाको पानी धोएर खाऊ, हामी केही भन्दैनौँ। अपमान गरिएको छैन, एउटा मन्त्रीमाथि अपमान पटक्कै गरिएको छैन। रामधुलाई भनेर भनेको छ, रामधुलाई भने के हो, कुड्नु मात्र हुन्छ रामधुलाई? त्यहाँभन्दा ठुलो रामधुलाई कहाँ हुनसक्छ अरू? त्यही भएर आग्रह गर्छु, त्यो सबैका सबै झुट हो। योगेश भट्टराईले पुरै झुट बोलेका छन्, पारसको कुरा निक्लेकै छैन। मुसो लुके जसरी गएर जनताका अगाडि माफी माग्नु पर्थ्यो त, त्यहाँनिर नागरिकका अगाडि माफी माग्नु पर्थ्यो त, मुसो लुके जसरी प्लेनमा गएर लुकेर बसेका छन्। लुकेर बसेका छन् त्यहाँ, कसैले पनि पारसको कुरा गरेको छैन। त्यहाँ आएर अहिले पारसको कुरा जोड्ने, कठै जिन्दगीभरि झुट बोलेरै चुनाव जित्यौ, झुट बोलेरै तिमी प्रधानमन्त्री भयौ, झुट बोलेरै मन्त्री भयौ, अझ पनि झुट बोल्न छोडेनौ तिमीहरूले। आज झुटको पर्दाफास हुन्छ।